नमस्कार, कार्यक्रम अन द स्पट को नया श्रृंखला में तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि ठाउँको विकासको पूर्व शर्त भनेको सडक सुविधा हो। सडक सुविधाले सम्बन्धित ठाउँका स्थानीयको दैनिकीलाई त सहज बनाउँछ नै, सँगसँगै समृद्ध समाज निर्माणका विभिन्न सम्भावनाहरू पहिल्याउन पनि सहयोग गर्दछ। सडक सुविधाले जीवन स्तरमा आएको परिवर्तन खोतल्दै आज हामी सप्तरी जिल्लामा आइपुगेका छौँ। यो सडक सप्तरी जिल्लाको कञ्चनपुरबाट उदयपुरको बेल्टार हुँदै सुनसरीको चतरा जोड्ने सडक हो। जीर्ण र नाममात्रको ट्र्याकका कारण लामो समयसम्म शास्ति खेप्न बाध्य यहाँका लाखौँ जनता सडक विस्तारको काम सुरु भएसँगै राहत महसुस गर्न थालेका छन्। त्यसमाथि पूर्व पश्चिम राजमार्गमा पर्ने कोशी ब्यारेजको वैकल्पिक मार्गको रूपमा यसलाई विकास गर्न थालिएपछि यो सडकको महत्त्व झनै बढेर गएको छ। हिजोसम्म यो सडकमा साइकल गुडाउन सकिँदैन थियो, तर आज ठुल्ठुला बसहरू हुइकिन थालेका छन्। गन्तव्यमा पुग्न घन्टौँ हिँड्नुपर्ने बाध्यताबाट लाखौँ जनताले छुटकारा पाएका छन्। महसुस हुने गरी स्थानीयको जीवन स्तरमा सकारात्मक परिवर्तन आएको छ। यो सडकको स्तरोन्नति गर्ने कार्य सुरु भएसँगै आर्थिक गतिविधिहरू बढेका छन्, स्थानीयका गतिविधिहरू चलायमान भएका छन्। केन्द्रसम्मको पहुँच निकट भएको छ। प्रत्यक्ष रूपमा जीवन स्तरलाई माथि उठाउन स्थानीयमा अब केही गरौँ भन्ने भावनाको विकास भएको छ। सप्तरीको कञ्चनपुर हुँदै फतेपुर चतरादेखि नधासम्म जोड्ने यो सडकको स्तरोन्नति गर्ने कामले गति लिएसँगै सर्वसाधारणले वर्षौँदेखि भोग्दै आएको शास्ति कम हुँदै गएको छ। यो सडकको ऐतिहासिक पक्ष भन्नुपर्दा, यो सडक सञ्जालले हाम्रो उदयपुर, खोटाङ, भोजपुर, ओखलढुङ्गा र सोलुसम्मका जनताले प्रत्यक्ष फाइदा पुग्ने सडक, एकमात्र त्यस बेला हिँडुल गर्ने सडक यो मात्र थियो। त्यतिखेर पहाडी सेक्टर बाट उत्तरी क्षेत्रबाट जुन यो कञ्चनपुर ऐतिहासिक बजार थियो, यो बजारमा उत्तरी क्षेत्रका सम्पूर्ण व्यक्तिहरू लाभान्वित हुन्थे। उनीहरूका उत्पादन यस ठाउँमा ल्याएर बिक्री गर्थे। फतेपुर भन्ने ठाउँ यहाँबाट 10 किलोमिटर उत्तरमा पर्छ, तर बेसिक मार्केट भनेको कञ्चनपुर नै थियो। र यताबाट दैनिक उपभोगका सामानहरू उत्तरी क्षेत्र पहाडमा पुर्याइन्थ्यो। र यसको यो बहुतै ऐतिहासिक गाउँ पनि हो र यो सडक पनि ऐतिहासिक सडक हो, जसले यो सडकले तपाईँको नेपाललाई मात्रै होइन बिहार सरकारको सुरक्षाको लागि पनि महत्त्वपूर्ण योगदान दिएको छ।
स्थानीयका अनुसार 2020 सालमा यो सडकको ट्र्याक खोलिएको हो। सप्तरीको कञ्चनपुर, खोटाङ र भोजपुरका पश्चिमी भेग एवं ओखलढुङ्गाको पूर्वी भेग र सोलुखुम्बुका जनताको समेत व्यापारिक केन्द्र भएर पनि यो सडक लामो समयसम्म ओझेलमा पर्यो। जबकि यो सडक बन्दा सप्तरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलु र भोजपुरका करिब 7 लाख जनता प्रत्यक्ष रूपमा लाभान्वित हुन्छन्। पहाडी जिल्लाका कृषि उपज बजारसम्म ल्याउन र तराईबाट दैनिक उपभोग्य सामग्री किनमेलका लागि पनि यो सडकको धेरै अर्थमा महत्त्व रहेको छ। हिजो हाम्रो उत्तरी क्षेत्रको घिउ बिक्री हुने ठाउँ थिएन, उत्तरी क्षेत्रमा उत्पादित तेजपातको बिक्री हुने ठाउँ थिएन, हाम्रा जङ्गलमा उत्पादन भएका जडीबुटीहरू बिक्री हुने ठाउँ थिएन, तर आज उत्तरी क्षेत्र हाम्रो पहाडी जिल्लामा उत्पादित तेजपात, जडीबुटीहरू, सुन्तलाहरू, नास्पातीहरू भारतको ठुल्ठुला सहरहरूमा पनि यो सडक सञ्जालले छोएर त्यो ठाउँमा पुगेर जनताले प्रत्यक्ष रूपमा लाभान्वित हुन पाएका छन्। स्वास्थ्यको कुरा गर्ने हो भने आज उत्तरी क्षेत्रका मानिसहरू सिधै धरानको चाहिँ हस्पिटलमा जान सक्ने पनि जनताको स्वास्थ्य क्षेत्र पनि यो सडकले अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ। सडक सुविधा आफैमा कुनै पनि ठाउँको विकासको पूर्व शर्त हो। सडक सुविधाले आसपासका जनताको जीवन स्तरलाई नै माथि उठाइदिन्छ। त्यसमाथि यो सडक कोशी ब्यारेजको वैकल्पिक मार्ग पनि हो। 2065 सालमा आएको बाढीले कोशीको तटबन्ध भत्काएर पूर्व पश्चिम राजमार्ग अवरुद्ध हुँदा पनि वैकल्पिक मार्गको आवश्यकता झन बढी खड्किएको थियो। कोशी ब्यारेजको हाम्रो कोशी ब्यारेजको तपाईँको सीमा जुन निर्धारण गरिएको थियो त्यो सीमा समय सीमा पुगिसकेपछि तपाईँलाई यो सब पक्लीबाट सुनसरीको पक्लीदेखि चत्रा हुँदै चत्रामा पुल पनि बनाइयो, चत्रा हुँदै तपाईँलाई यो बाइपास सडक सप्तकोशी बाइपास सडक नामाकरण निर्धारण गरेको छ, जो कि तपाईँलाई पूर्व पश्चिम राजमार्ग बाढी आउँदाखेरि क्षति पुगेको थियो त्यो विकल्पको आधारमा यो बाटोलाई लिएको छ र यो बाटो सञ्चालन गर्ने भनेर सरकारको नीतिमा परेर काम पनि अहिले तपाईँलाई एकदम द्रुत गतिमा चलिरहेछ र यो बाइपास सडक भएको हुनाले तपाईँलाई यताका जनताहरू पनि धेरै लाभान्वित हुने, सडक गएपछि तपाईँलाई विकासको नयाँ नयाँ आयामहरू आउँछ, त्यसले गर्दाखेरि तपाईँलाई यो बाटो धेरै नै उत्साहजनक र कोशी ब्यारेजको विकल्पमा बनाइएको बाटो हो। कोशीले तटबन्ध भत्काएपछि सर्वसाधारणले भोग्नु परेको शास्ति अहिलेसम्म कसैले भुलेको छैन। सुनसरीको चतरामा पनि त्यसपछि मात्रै पुल निर्माण गरियो। अब यो सडकको निर्माण कार्य सम्पन्न भएपछि स्थानीयको आवत जावतमा सहजता त आउने नै छ, सँगसँगै विपद व्यवस्थापनको यो एउटा सशक्त आधार पनि बन्नेछ। हामीले यहाँ जुन हेरेअनुसार लगभग मोटामोटी 40 वर्ष भइसक्यो, एकदम जीर्ण अवस्थामा सडक थियो। हामीले जन्मदाखेरि त्यो 5 सालको थियो भने त्यति बेला यो सडक बनिया थियो, यसलाई कुनौली फतेपुर सडक भन्दै थियो। त्यति बेला हामी त्यसपछि यस्तो जीर्ण अवस्थामा यो सडक थियो कि तपाईँले एउटा साइकल जाने बाटो थिएन र अवस्था त्यस्तो थियो कि यहाँ बजार आउने पनि अवस्था थिएन। त्यो यो कञ्चनपुर बजार तपाईँको सबभन्दा पुरानो बजार थियो र यो बजारले नै तपाईँको त्यता खोटाङ, उदयपुर, बेलटार, रामपुर तपाईँको उताको बजार चल्दै थियो, यहीँबाट चल्दै थियो। तर त्यो बजार चाहिँ अहिले यो बाटो हामीहरूले यहाँ 4-4 वटा मन्त्री भइसक्यो, तर यो अवस्था त्यस्तै जीर्ण थियो। र अहिले जुन सडक अहिले बनिराखिया छ भने राष्ट्रिय नीति अन्तर्गत नै यो सडक बनिया छ। धेरै नेताले यहाँ आउँछ भाषण दिन्छ मैले सडक बनाएको हो र भाषण दिन्छ, त्यो होइन, यो राष्ट्रिय नीति अन्तर्गत नै बनिया हो। र यो अहिले भर्खर जुन सडक बनिराखेको छ त्यसमा जुन गाउँसम्म
एउटा साइकल जाने अवस्था थिएन भने अहिले म्याजिक त्यो सिडी रिक्साहरू गाउँ गाउँसम्म पुग्न थालिएछ र यसले गर्दाखेरि यो जुन सप्तरी पिछडिएको गाउँले धेरै नै जनता मा खुसियाली छाएको छ। अब सडक पिच कहिले हुने हो त्यो आशमा बसिराखेको छ, खास गरेर त्यसमा धेरै नै महत्त्वपूर्ण यो क्षेत्रलाई यो सडक राख्छ। कुनै पनि विकासका गतिविधि सञ्चालन गर्दा सम्बन्धित ठाउँका जनताको प्रत्यक्ष सहभागिता कायम हुन सके त्यसप्रति जनताको अपनत्व त बढ्छ नै, सँगसँगै भइरहेको काम दिगो पनि हुन्छ। अहिले कायम सडकलाई नै स्तरोन्नति गर्ने भनिएपछि उत्साहित कञ्चनपुरवासी पछिल्लो निर्णयबाट भने स्तब्ध भएका छन्। फतेपुरबाट पूर्व पश्चिम राजमार्गमा पर्ने कञ्चनपुर जोड्ने पुरानै ट्र्याकलाई स्तरोन्नति गर्नुपर्ने माग कञ्चनपुरवासीको छ। यही पुरानै सडकलाई स्तरोन्नति गर्दा लागत कम लाग्ने र दूरीका हिसाबले पनि छोटो पर्ने उनीहरूको तर्क छ। तर अहिले धरमपुरबाट खेतीयोग्य जमिन हुँदै राजमार्गमा पर्ने रूपनगरमा सडकको ट्र्याक खोल्ने निर्णय सुनेका कञ्चनपुरवासीले यस प्रकारको निर्णयको कारण खोजिरहेका छन्। जबकि रूपनगर जोड्न खेतीयोग्य जमिनमा करिब 4 किलोमिटरको नयाँ ट्र्याक खोल्नुपर्ने हुन्छ। त्यसमाथि यो जमिन चन्द्रनहरबाट सिँचाइ हुने खेतीयोग्य जमिन हो। हामीहरूले सुनेअनुसार जुन बाइपास रोड अहिले गइराखेको छ, जुन यो बाइपास रोड निकालिराखेको छ, जुन खेतीयोग्य जग्गा जुन चन्द्रनहरको साइडबाट जुन गइराखेको छ, त्यसमा दुर्भाग्य जुन हामीहरूले यहाँ सर्वेक्षण गरेर जाँदाखेरि तपाईँको यो बाटो नै जाने पहिलो कुरा भयो। त्यसपछि सर्वेक्षण अब कसैको दबाबमा त्यो सर्वेक्षण उता बाइपास गरियो। बाइपास गर्दाखेरि हामीले यो बजार नै लगभग चोपट हुने भयो। जब बजारमा हामीहरूले 15 मिटरको निर्णय नै गरेर दिएको थिएँ, अब नेपाल सरकारले बुझाएको थियो त्यति बेला, यो त्यहाँ एडिपी वालाले भन्यो हामीले 6-6 मिटर दिनु, जबकि यसको नक्सा चाहिँ तपाईँको यो कञ्चनपुरको नक्सा कटिया छ, कतै 8 मिटर कटिया छ, कतै 7 मिटर कटिया छ, कतै 6 मिटर कटिया, जसमा हामीहरू कञ्चनपुर बजारवासीले सम्पूर्ण व्यापारी र बुद्धिजीवी सरकारहरूले मिलेर हामीले 13 मिटर 6.5 तोडिया हो, त्यसमा 1 रुपियाँ पनि मुआवजा पाएको छैन यो बजारवालाले, र तपाईँको आधा किलोमिटर अगाडि मुआवजा पाइसकिया छ। जुन बाइपास रोड लगिराखेको छ भने त्यसमा एकदम खेतीयोग्य जग्गा बर्बाद भइराखेको छ। यही चोकमा यो चाँदनी चोक भन्छ, अगर यही बाटो अगर यसलाई नै बनायो भने यसमा स्पेस पनि छ र यो बाटो बनायो भने धेरै नै उपलब्धि हुन्छ, यसमा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ भने हामीहरूलाई महसुस गरिरहेको छ। धन्यवाद। सडक कहाँ बन्नु पर्यो, कुन ठाउँमा बन्नु पर्यो, यो जनताको आम जनताको चिन्ताजनक विषय छ। सडक बन्छ भनेर भनिन्छ, तर बनेको सडक पूर्वदेखि बनेको सडकबाट बनाउँदा मलाई लाग्छ छिटो छरितो हुन्थ्यो, र अहिले नयाँ कृषियोग्य जग्गालाई मासेर जुन सडकको अवधारणाहरू लगाइरहेछ, यो अवधारणाबाट मलाई लाग्दछ धेरै विवादका कुराहरू छ। र एउटा खेतीयोग्य जग्गामा सडक बनाएर जस्ट 0.5 किलोमिटरको डिफ्रेन्समा पहिलादेखि नै सडक छ, साविक सनातनदेखि, र त्यो पहिलादेखि नै यो एडिबीबाट बन्ने नेपाल सरकारको नीति थियो कि त्यहीँबाट बन्ने, र त्यो फेरि कसरी चेन्ज भएर यो खेतीयोग्य जग्गाबाट सडक बनिरहेछ, यो जनताको अलिकति चिन्ताजनक कुरा हो। र त्यहाँबाट अब जग्गाको मुआवजा, विभिन्न मान्छे मुआवजा नलिने मुद्दा हुने, यसमा मलाई लाग्दछ अलि ढिलो र विवादका कुराहरू छन्। त्यसले गर्दा मलाई लाग्दछ जनताको वास्तविक प्रत्यक्ष र सर्वसाधारण जनताको माग बुझिने हो भने पूर्व निर्धारित जुन सडक छ त्यहाँबाट नै सडक बन्दा राम्रो हुन्थ्यो कि, मलाई त्यस्तो लागेको छ। सुरुमा तपाईँलाई कञ्चनपुर बजारबाटै लाने कुरा थिए, तपाईँलाई कञ्चनपुर बजारबाट यो तपाईँलाई राजमार्ग सहायक राजमार्ग भएको हुनाले सहायक राजमार्गको अवधारणा के छ भने तपाईँलाई 15-15-30 मिटर, अहिले तपाईँलाई हाइवेको हाम्रो हाइवेको 32 मिटर छ, त्यस्तै सहायक राजमार्ग 30 मिटरमा लाने भन्ने कुरा थियो।
कञ्चनपुर बजार बड़ लाने भन्ने कुरा सुरुमा भएपछि तपाईलाई 15-15 मिटर दिने कुरा जुन थियो कञ्चन हुन त कञ्चनपुर बजारका सरोकारवाला व्यक्ति जसका जसको जग्गा र घर पर्थ्यो उनीहरू दिन पनि तयार थिए तर पछिबाट तपाईलाई अब पोलिटिकल इन्फ्लुएन्स हो कि के भएर भएको हो तपाईलाई यो सडकलाई बाइपासबाट लगियो र यत्रो तपाईलाई यो सिँचाइ योग्य जग्गालाई तपाईलाई मासेर होइन चन्द्रनगर डिभिजनबाट सिँचाइ योग्य जग्गा भएको हुनाले यसलाई मासेर तपाईँलाई बाइपास लगिँदैछ बाइपास लग्ने कुरा लगभग फाइनल भइसकेको छ अब मुआब्जाका कुराहरू छन् मुआब्जाका कुराहरूमा कुरा नमिलेर अहिले यो बाइपासको काम रोकिएको छ अहिले फर्स्ट फेजमा हामी 2-3 दिन अगाडि एडिबीमा गएर सोद्धाखेरि फर्स्ट फेजमा कञ्चनपुर फतेपुर ट्र्याकलाई हामी फर्स्ट फेजमा हामी खोल्छौँ खोलेर हामी अहिले तपाईँलाई फिजिबिलिटी सुरुमा स्टार्टमा हामी यो बाटो सञ्चालन गर्छौँ त्यसपछि बाइपासको काम सुरु गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ र बाइपासमा धेरै अप्ठ्याराहरू पनि छन् अहिले अब गभर्मेन्टको पोलिसी तपाईँलाई विभाग सम्बन्धित योजना जसले पैसा दिएको छ एडिबी उहाँहरूले के गरी सर्वे गर्नुभयो के गरी मूल्याङ्कन गर्नुभयो तपाईँलाई यो यसमा तपाईँलाई अब हेर्दै हुनुहुन्छ यसमा यो हाइट लेभलमा मिलाउनलाई माटो धेरै पुर्नुपर्छ चन्द्रनगर डिभिजनमा तपाईँलाई यो हाइवे भएको हुनाले सहायक राजमार्ग भएको हुनाले पुल पनि बनाउनु पर्ने हुन्छ त्योभन्दा अगाडि पनि तपाईँलाई एउटा पुल चाहिन्छ जम्मा 2-3 पुल पनि हुन्छ धेरै कोस्ट पर्न जान्छ जब कि तपाईँलाई यो अलरेडी खुलेको ट्र्याकमा बनाउने कुरा उहाँहरूले गर्नुभएको थियो जहाँ कि कोस्टिङ पनि कम छ तपाईँलाई पैसा पनि कम लाग्छ सरकारको त्यो नगरेर तपाईँलाई बाइपासबाट लगिँदैछ अब हामीले तपाईँलाई हाम्रो विकासको काम हुँदैछ हामी विकासको नयाँ सडक भनेको तपाईँलाई विकासको सबभन्दा ठुलो आधार हो सडक त्यो हुँदैछ र बाइपास पनि जाँदैछ अर्को पनि सडक हामीले पाउँदैछौँ भन्ने कुरामा उत्साहित भएर हामीले यो कामलाई निरन्तर हुनुपर्छ भन्ने हाम्रो मान्यता छ राजमार्गसम्म सडक जोड्न खोलिने ट्र्याकको विषयमा फरक फरक ठाउँका स्थानीयको आआफ्नै रुचि र तर्कहरू छन् तर यही सडक भएर आवत जावत गर्ने पहाडी जिल्लाका स्थानीयमा भने सडकको स्तरोन्नति गर्ने खबरले नै खुसी ल्याइदिएको छ बाटो बनेर फाइदाको भन्ने त भविष्यको लागि भन्दा पनि तत्काल अहिले हामीलाईको लागि एकदमै त्यो सोच्नै नसक्ने फाइदा छ होइन अब रह्यो कुरा अब बाटो त अहिले तत्काल पहिलाको बाटो र अहिलेको बाटोमा आकाश धरतीको फरक छ पहिला साइकल हिँड्न नसक्ने बाटोमा अहिले आएर अब गाडी गुडिएर भन्दा गाडी पनि एकदमै राम्रोसँग गइरहेछ भन्ने भनेपछि त फाइदा धेरै राम्रो कुरा भयो र अर्को कुरा अब भविष्यको लागि भन्नुपर्दा पनि धेरै नै राम्रो हो यो पहिला यति हिलोमा गाडिएर हिँड्नु पर्दथ्यो अब अहिले त गाडी कुद्नु थालेपछि हामीलाई धेरै सुविधा छ नि पहिला गाडी चल्दैन थियो पहिला चल्दैन थियो कति भयो गाडी चल्न थाले गाडी चल्न थाले पनि भयो 10-15 वर्ष कच्ची रोडमै चलिरहेको थियो अब चाहिँ पक्का हुने अरे 30 मिटरको बाटो हुने अरे अब चाहिँ त्यसको लागि घरहरू भत्काउने त्यस्तो पनि सुरु भइसक्यो भइसक्यो अब जग्गाको मौजा दिइसक्यो अब घरहरू पनि बनिनु थालिसक्यो भत्किनु थालिसक्यो मौजा घरको पनि दिनु थालिसक्यो अनि यो बाटोमा यो बाटो कहाँ कहाँको मान्छेले प्रयोग गर्छन् तपाईँलाई जानकारी छ यो बाटो उता रामपुर ठोक्सिला उता कोसी छेउदेखिको नि गर्छ यता रानीटार पारी कोसी पारीदेखिको नि हिँड्छ मान्छे पहिलाभन्दा त निकै परिवर्तन भइसकेको छ पहिला हल्का यस्तो थिएन अहिले बनाउँदै गइरहेछ स्थानीयको सहभागितामा निर्माण हुने कुनै पनि विकासका गतिविधिहरू दिगो हुन्छन् भन्ने कुरा सर्वस्वीकार्य छ काम गर्दा अप्ठ्यारा हुन्छन् चुनौतीहरू देखा पर्दछन्
त्यसका लागि स्थानीयकै सहभागितामा अप्ठ्याराहरूलाई सजिलो बनाउँदै चुनौतीको सामना गर्न सके कुनै पनि कामले छिट्टै मूर्त रूप पाउने कुरामा दुईमत छैन। सप्तकोशी सहायक मार्गका रूपमा विस्तार हुँदै गरेको यो सडक पनि छिट्टै यस्तै एउटा उदाहरण बन्नेछ भन्नेमा लाखौं जनता आशावादी देखिएका छन्। दर्शकवृन्द, हिजोसम्म साइकल पनि गुड्न नसक्ने यो सडकमा आज ठुल्ठुला बसहरू गुड्न थालेका छन्। हिजोसम्म गन्तव्यमा पुग्न घन्टौँ हिँड्नुपर्ने बाध्यतामा रहेका सर्वसाधारण आज भनेको समयमा भनेको ठाउँमा सजिलै पुग्न सक्ने भएका छन्। पहाडी जिल्लाका सर्वसाधारणलाई किनमेलका लागि बजारसम्म पुग्न सजिलो भएको छ। मात्र यहाँका स्थानीयको माग छ सप्तरी जिल्लाको कञ्चनपुरदेखि सुनसरीको चतरासम्म जोड्ने यो सडक छिटो पुरा होस्। हवस् त, आजलाई कार्यक्रम अन द स्पट यति नै। अर्को साता कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।